नाम टङ्गल चाहिने त्यो त चाहिएको रे ओ यहाँ माछा मार्दैछ नि जाने है नि जानु भयो जाल पनि हान्ने यहाँ जावा वहाँ हेलो गाइस आज माछा मार्न आएको एउटा माछा मारिदियो हेर्नु माछा पनि खतरा खतरा छ हो माछा पनि ओ त्यहाँ हाम्रो मान्छेले माछा मारिदियो A few moments later. अनि बेला हो हाम्रो खानाको परिकार आएको अनि माछा ग्रेभी यो भात यो हाम्रो भाग माछा राउको मासु यहाँ छ स्पेसल बताओ